अपेक्षा त 0% अपेक्षा छ कि अपेक्षा गर्ने त हामीले यिनीहरूसँग भने अपेक्षा गर्दा कामै छैन कसैले काम गर्न एउटाले आज एउटा काम सुरु गरे भने अर्कोले खुट्टा तानेर त्यो काम गर्न दिँदैन कोसँग चाहिँ के चाहिँ अपेक्षा गर्ने भन्नु त एकजनासँग काम गर्यो एकजनाले एउटा मानौँ अहिले यहाँ एयरपोर्टमा यो बाटो पिच गर्दैछ अरे मानौँ ल नेकपा एमाले पिच गर्दैछ अरे मानौँ भोलि नेपाली काङ्ग्रेसको सरकार आयो भने त्यो नेकपा एमाले गरे हामीले किन गर्ने भनेर उनीहरूले काम त्यो रोकिदिन्छ क्या त्यस्ता कामहरू अहिले धेरै छन् नमस्ते नमस्ते दाई तपाईँको नाम मेरो नाम कौशल दुलाल हो म टोखा एकबाट कुन देश जाँदै हुनुहुन्छ म दुबई जाँदैछु भोलि मात्र मतदान गर्ने दिन निर्वाचन आइसक्यो मतदान नगरी किन जाँदै हुनुहुन्छ त यस्तो हो अब मतदान आजसम्म नगरे होइन गरेकै हो अघिल्लो दुईचोटि मतदान गरियो त है होइन अब आजसम्म मतदान गरेर कसले के चाहिँ गर्यो त होइन देशमा कसले कसैले केही गरे त ल हुनु देश डुब्ने अवस्थामा गइसकेको छ नि त भोट हालेर कामै छैन बरु आफ्नो करियर हेर्ने हो राजनीतितिर लागेर हामी काम छैन कि आफ्नो करियर बनाउनु पऱ्यो आफ्नो करियर डेभलप गर्नु पऱ्यो मेन कुरा हामीले युवाहरूले सोच्ने त्यही हो आफ्नो भविष्य बनाऊ अरू अब कसलाई भोट दिएर कसले चाहिँ के चाहिँ गर्छ ल भन्नु त हाम्रो लागि कसैले केही गरिदिन्छ गरिदिँदैन नि कसैले केही गरिदिँदैन आज स्वतन्त्र र स्वतन्त्र पार्टी यहाँ पार्टी र उहाँ पार्टी भनेर खान उनीहरू पनि भोलि त्यही स्थितिमै जाने हो क्या उनीहरू पनि भोलि माथि गएपछि पैसा टन्नै देख्छ उनीहरू पैसा कमाउनु थाल्छ आफ्नो अरूको भविष्य कसैले पनि हेर्नेवाला छैन यहाँ त्यही नै होला अब तपाईँको उहाँहरूको घोषणा पत्रमा त सबैका चाहिँ समग्र घोषणा पत्र हेर्दा त युवाहरूलाई देशमै रोजगार दिने तथा नेपालबाट विदेश जाने बाध्यताबाट मुक्त गराउने कुराहरू लेखिएको छ मतदान गरेर उचित प्रकारको उम्मेदवार जिताएको भए केही भइहाल्थ्यो कि त्यस्तो खै अब त्यो उनीहरूको मान्छेहरूले भन्ने हो भन्ने नेताहरूको काम भनेकै भन्ने मात्र हो क्या त उनीहरूले भन्ने हो काम गर्ने नै होइन उनीहरूले काम गर्ने भइदिए भए त आज देशको अवस्था यस्तो हुन्थ्यो हुँदै हुँदैन थियो नि उनीहरूले केही काम गर्ने नै होइन नेताहरूको कामै छैन त्यही भएर भोट हालेर कामै छैन क्या खास भन्ने हुन्थ्यो तपाईँ हाम्रो खास देशको भोटिङ सिस्टमै चेन्ज गर्नुपर्ने हो खास गर्न चाहिँ नेपाल हाम्रो नेपाल अविकास हुनुको एउटा रिजन चाहिँ के हो भने अविकसित हुनुको रिजन भनेको नेपाली जनता पनि हो म चाहिँ जनतालाई पनि दोष दिन्छु है फेरि कस्तो छ भने जस्तो अब यहाँ राजनीति हुन्छ चुनाव हुन्छ जस्तै अब केपी ओली शेरबहादुर देव प्रचण्ड सबैजना उठाएछन् भोलि उनीहरूको पछि लाएर नहिँड्थ्यो भोट हाल्ने दिन जब आफ्नो मन मनोजले भोट हाल गर मासु अब नेताहरूको पैसा चुनाव अगाडि कति खर्च हुन्छ हेर्नु त मासु भात खुवाउनु पऱ्यो पेट्रोल भएन पैसा बाँड्यो यहाँ त होइन अब नेताहरूको भोलि त्यो पैसा त उनीहरूको स्यालेरीले उठ्दैन भोलि कोही ल मेयरले जितेर आउँदा मेयरको स्यालेरी त्यही 30-35 हजार होला त्यतिले त उसको खर्च चुनावमा खर्च हुन्छ 20-25 लाख रुपियाँ उठ्दैन पैसा त्यतिले त के हो नि त भन्दा आएको बजेटहरू सबै काटेर खानु पऱ्यो हो त्यस्तो त्यस्तो रिजनले गर्दाखेरि चाहिँ खास देश अविकसित भयो हो म चाहिँ के भन्छ भने जनताहरू चाहिँ कहिले पनि नेताको पछि लाएर हिँड्नु भएन क्या चुनाव त आउँछ ठिक छ चुनाव आउँछ भोटिङ भोट गर्ने दिन सक्यो अरू बेला आफ्नो काममा हिँड्ने क्या चुनावमा ए ल है मासु खानुपर्छ पैसा माग्नुपर्छ भने त्यसरी हिँड्यो भने चाहिँ देश बिग्रिन्छ त्यसरी जनतालाई दोष दिन्छु म नेतालाई भन्दा पनि अब मतदान गर्न नपाए पनि विदेशमा रहे पनि ए नेपालमा चाहिँ भर्खरै निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिबाट कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले अपेक्षा त 0% अपेक्षा छ कि अपेक्षा गर्ने त हामीले यिनीहरूसँग भने अपेक्षा गर्दा कामै छैन कसैले काम गर्न एउटाले आज एउटा काम सुरु गरे भने अर्कोले खुट्टा तानेर त्यो काम गर्न दिँदैन कोसँग चाहिँ के चाहिँ अपेक्षा गर्ने भन्नु त एकजनासँग काम गर्यो एकजनाले एउटा मानौँ अहिले यहाँ एयरपोर्टमा यो बाटो पिच गर्दैछ अरे मानौँ ल नेकपा एमाले पिच गर्दैछ अरे मानौँ भोलि नेपाली काङ्ग्रेसको सरकार आयो भने त्यो नेकपा एमाले गरे हामीले किन गर्ने भनेर उनीहरूले काम त्यो रोकिदिन्छ क्या त्यस्ता कामहरू अहिले धेरै छन् जस्तै केपी ओलीको सरकारमा उसले धेरै कामहरू सुरुवात गरेको थियो अहिले शेरबहादुर देउवाको पालामा पैसा छैन भनेर सबै कामहरू रोकिदियो उसले अब त्यो किन रोकिदियो त भन्दा भोलि त्यो काम कसले सुरु गरे नेकपा एमाले पार्टीले सुरु गरे भोलि त नेकपा एमालेतिर जनता हुन्छन् भन्ने सोच छ क्या त्यो पार्टीको द्वन्द्वले गर्दाखेरि पनि देश अविकसित भएको हाम्रो हस् धन्यवाद धन्यवाद भाइ धेरै धेरै धन्यवाद नमस्ते हजुर नमस्ते तपाईँको नाम सन्तोष वाग्ले कुन देश जाँदै हुनुहुन्छ म कतार जाँदैछु भोलि मात्र निर्वाचन छ भोट नहालेर किन जाँदै हुनुहुन्छ त अब भोट मात्र हालेर परिवारको पेट पाल्न सकिँदैन त हजुर परिवारहरू छन् जागिर छैन बेरोजगार छु अब नकमाएर त चुनावमा भोट हालेर त हामीले बिहान बेलुका छाक टार्न त सकिँदैन त्यसरी जाँदैछु अब यो आम निर्वाचनमा विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूले देशमै चाहिँ रोजगार दिने युवाहरूलाई देशबाट बाहिर जानै नपर्ने जस्ता कुराहरू लेखिएको छ भोलि भोट हालेर निर्वाचित यस्तै प्रकारका उचित प्रकारका मान्छेहरूले जिताएको भए केही भइहाल्थ्यो कि यो त उनीहरूको भन्ने कुरा मात्र हजुर जस्तो विगतका निर्वाचनमा म स्वयं नेपालमै थिएँ म आफैले भोट पनि गरेका थिएँ ती उम्मेदवारहरूलाई उनीहरूलाई हामीले जितेर
संसद भवन तो पठायो तर ते पच्ची न उन्नी कहीं फर्क हम घर दैलो में आए न उन्नी हिजो कराचा हिजो घोषणा पत्र में कर प्रतिबद्धता नहीं पूरा करे रज फेरी उन्नी तीन पुरान घोषणा पत्र का चाह हावादारी कुरा लिएर चाहिँ हाम्रो घर दैलो में आया छन् उनीहरुले भोट में आया छन् तर उनीहरुको फेरि यस्तै आश्वासन कुरेर हामी बस्ने भने जिन्दगीभर हामी बेरोजगार बस्नु पर्छ। हाम्रो परिवारले मिठो मसिनो खान पनि पाउँदैनन्, हाम्रा छोराछोरीले राम्रो स्कूल पढ्न पनि पाउँदैनन्, त्यसैले जानु पर्ने आवश्यकता छ। र यो चुनाव उनीहरुको घोषणा पत्र उनीहरुको युवा स्वरोजगारका जस्ता कार्यक्रम भनेको मात्र खोक्रो भन्ने आडम्बरी कुरा मात्र। तपाईं अहिले भर्खर मलाई इन्टरभ्यू लिइरहँदा एकचोटि क्यामेरा पनि घुमाएर हेर्नुस्, आज इन्टरनेसनल एयरपोर्ट विदेशी युवाहरू कति बाक्लो छन्। यी युवाहरूलाई चाहिँ उनीहरूले यति राम्रो व्यवस्थापन गर्न सकेको भए सायद हामी बाध्यतामा हो नि त हजुर जान लागेको, हामी रहरले त थोरै जान लागेको होइन, अर्काको देशमा आफ्नै देशमा बस्छौँ के गरौँ भन्ने चाहना हुँदाहुँदै पनि वातावरण नमिलेपछि चाहिँ हामी जान बाध्य छौँ। अबको निर्वाचित जनप्रतिनिधिहरूबाट संसदहरूबाट कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँ विदेशमा रहे पनि? अपेक्षा त अब विदेशमा रहे पनि नेपालको माया हुन्छ। हेर्नुहोस् अब देश विकास होस्, देशमा चाहिँ हामी जस्तो बेरोजगार युवाहरूको सङ्ख्या नबढोस् भन्ने त हामी जहाँ बसेर पनि नेपाल र नेपाली मातृभूमिलाई हामी माया गर्छौँ। अपेक्षा त उही हो, नेताहरू सुध्रिउन्, अहिले त अझै स्वतन्त्र उम्मेदवारहरू एउटा नयाँ आशा र उत्साहका साथ अगाडि बढ्नु भएको छ, सकभर नेपाली जनताले उहाँलाई जिताउन् एउटा गर्ने चान्स दिउँ भन्न चाहन्छु। र नेपाललाई चाहिँ स्वर्गको भूमि, जस्तो अब म कतार जाँदैछु, अब म 5 वर्षपछि फर्केपछि नेपाललाई चाहिँ काया पलट भएको हेर्न सकुँ, यही नै मेरो आशा र इच्छा छ। हस् धन्यवाद। हस् धन्यवाद। नमस्ते। हजुर नमस्ते। तपाईँको नाम? रमेश कुमार पाखरिन। कुन देश जाँदै हुनुहुन्छ? हजुर म साउदी अरबी जाँदैछु। भोलि मात्र आम निर्वाचन छ, मतदान नगरी किन जाँदै हुनुहुन्छ त? हजुर अब त्यस्तै हो, अब मतदान गर्न सकिएन, अब अहिलेको युवा नेताहरू जसले देश गर्नु बनाउँछ भन्दै हुनुहुन्छ उहाँहरूलाई शुभकामना छ। अब अहिलेसम्म छैन दिएको, किनकि देश बनाउँछु भनेर निस्किने मनले खाएको कोही आएको थिएन। अहिले अब हाम्रो पनि त्यही हो, आजको फ्लाइट हो, आशा थियो लगाउँछु भन्ने थियो। अबको चाहिँ तपाईँको आम निर्वाचनका लागि विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारको घोषणा पत्रमा त युवाहरू लगायत नेपालीले नै देशभन्दा बाहिर नजानुपर्ने कुराहरू लेखिएको छ। भोलि चाहिँ मतदान गरेर उचित प्रकारका व्यक्तिले जिताएको भए केही भइहाल्थ्यो कि? होइन, मेरो एउटा भोटले मात्रै जित्छ भन्ने हुँदैन, जो उठ्नु भएको छ देश बनाउँछु भनेर उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। म चाहिँ मैले दिन सकेन, यसको लागि म क्षमा प्रार्थी। अबको चाहिँ निर्वाचित हुने निर्वाचित प्रतिनिधिबाट कस्तो अपेक्षा गर्नुभएको तपाईँले? हजुर होस्, अब आफ्नो देश अहिलेसम्मको जस्तो चलिरहेको थियो, जुन नेताहरूले जे गरिरहेको थियो पहिलाको, त्योभन्दा राम्रो होस्, विकसित होस्। अब आफ्नो देश छोडेर बाहिर जाँदैछु, उहाँ विदेश बस्दा नि अब भनौँ न देशको लागि राम्रो भइरहेको सुन्न पाउँ देख्न पाउँ, त्यही भन्न चाहन्छु। हस् धन्यवाद। थ्याङ्क यू। नमस्ते। नमस्ते। तपाईँको नाम? रमेश चौलागाई। कुन देश जाँदै हुनुहुन्छ त? जापान। अब भोलि मात्र आम निर्वाचन छ, भोट नहाली किन जाँदै हुनुहुन्छ त? नेपालको स्थिति नै यस्तै छ, हेर्नु न के गर्ने, रोजगारी नै छैन, के गर्ने। तर राजनीतिक दलका घोषणा पत्र तथा स्वतन्त्र उम्मेदवारको घोषणा पत्र हेर्दा त युवाहरूले देशमै रोजगार दिने, विदेश जाने बाध्यताबाट वञ्चित गराउने भन्ने कुरा लेखिएको छ नि त, भोलि उचित प्रकारका व्यक्तिले चुनेको भए केही भइहाल्थ्यो कि? योभन्दा अगाडि नै हालेकै त हो नि, पानी जहाज पनि भनेकै हो, रेल पनि आइहाल्यो, घर घर ग्यासको लाइन पनि आउँछ भनेकै हो, सबै यो घोषणा पत्र मात्र हो हजुर। जनताले दुःख, जनता दुःखको दुःखी नै हुन्, त्यही भएर आफ्नो त बाटो त गर्नु पर्यो व्यवस्था त। अब भोट हाल्न नपाए पनि अबका आउने प्रतिनिधिबाट कस्तो अपेक्षा गर्नुभएको छ? अपेक्षा अब घोषणा पत्र अनुसार केही काम भए पनि गर्नुहोस् भन्ने अपेक्षा गर्दछु। जति घोषणा पत्र गऱ्यो त्यति नगर्ने, केही पर्सेन्ट 100% 20% मात्र गर्नुभयो भने तपाईँको युवाहरू विदेशी पलायन हुँदैन भन्न चाहन्छु म चाहिँ। हस् धन्यवाद। धन्यवाद। थ्याङ्क यू। नमस्ते। नमस्ते। तपाईँको नाम? किशोर नेपाली। कुन देश जाँदै हुनुहुन्छ आज? कतारको लागि। आम निर्वाचन नजिकिसक्यो, भोलि मात्र निर्वाचन छ, किन जाँदै हुनुहुन्छ त? आफ्नो घरको समस्याले जति मन्त्री जे फेरे पनि हामीलाई हुने केही छैन, जहिले पनि आर्थिक अवस्था कम छ त्यसकै लागि जान लागेको हो। अब अहिलेका राजनीतिक दलहरूले त घोषणा पत्रमा आम जनतालाई चाहिँ तपाईँको चाहिँ रोजगार दिने लगायत नेपालमै चाहिँ विविध प्रकारका चाहिँ उत्पादनशील कुराहरू गर्ने कुरा हो। भोलि चाहिँ अब नयाँ स्वतन्त्र दलहरू पनि आएको छ, उहाँहरूले चुनावमा भोट हालेर जिताएको भए केही भइहाल्थ्यो कि? त्यस्तो भनेको अहिले मात्र होइन, पहिल्यैदेखि हो। अब भन्ने मात्र उहाँहरूले एउटा भन्नुहुन्छ एउटा गर्नुहुन्छ, त्यस्तो रोजगार भइदा भए यहाँ मिलाइदिएको भए हामी बालबच्चा आफ्नो परिवार छोडेर परै खाने मुलुकमा जानु पर्दैन थियो होला सायद, त्यही नगरिदिएको हुनाले हाम्रो रोजगार छैन हाम्रो नेपालमा, त्यस कारणले हामी जान बाध्य भइरहेछौँ।
भोट हाल्न नपाए पनि अबका चाहिँ निर्वाचित हुने नेताहरूबाट कस्तो अपेक्षा गर्नुभएको छ हजुरले? अब यस्तै नै त भन्ने सोचेको छैन, भए तापनि उहाँहरूले अब यसपालि जिते त पनि मैले हाल्न नपाए पनि उहाँहरूले जितेर गाउँको विकास गरेर सबैलाई रोजगारी दिनुभयो भने यसमै खुसी लाग्छ मलाई। हस् धन्यवाद हजुरलाई, थ्याङ्क यू। नमस्ते। नमस्ते सर। तपाईँको नाम? राजु दहाल। कुन देश जाँदै हुनुहुन्छ त? म दुबई जाँदैछु। भोलि मात्र आम निर्वाचन आइरहेको छ, भोलि मात्र चुनाव हुँदैछ, भोट नहालेर किन जाँदै हुनुहुन्छ त? भोट हाल्न पहिला पनि भोट हालेकै हो, केही पनि भएन। अब पनि होला जस्तो लाग्दैन कि नेपाली जनताहरूको लागि नेताहरूले के गर्छ जस्तो लाग्दैन होला। तपाईँको उहाँहरूको घोषणा पत्रमा त नेपाली युवाहरूलाई चाहिँ देशमै रोजगार दिने र प्रफुल्ल पार्ने विविध प्रकारका चाहिँ घोषणा पत्रमा लेखिएको छ, भोट हालेर गइदिएको भए केही भइहाल्थ्यो कि? योभन्दा अगाडि पनि भोट हालेको हो 2070 सालमा, जस्तै अगाडि 64 सालमा पनि हालेकै हो, तर परिवर्तन त्यही घोषणा पत्रमा त्यही लेखाएको थियो, त केही पनि पुरा भएको छैन, त अब पनि पुरा होला जस्तो लाग्दैन मलाई। अबको चाहिँ नेताहरूबाट के अपेक्षा गर्नुभएको तपाईँ विदेशमा रहे पनि? अब विदेश गए यिनीहरूले राम्रोसित गरेर राम्रो यो देशमै अब युवाहरूलाई रोजगारी निकालेर दिएर अब बाटोघाटो राम्रोसित विकास गरेदेखि राम्रो लाग्छ। हस् धन्यवाद। हस् नमस्ते। नमस्ते। तपाईँको नाम? श्याम कुमार बिका। कुन देश जाँदै हुनुहुन्छ त? कतार। आम निर्वाचन आइसक्यो, भोलि मात्र निर्वाचन छ, किन जाँदै हुनुहुन्छ त? अब यहाँ हाम्रो देशमा त्यस्तो अब जस्तो युवालाई चाहिने पनि रोजगार छ, त्यो रोजगार कतैबाट पनि अब कुनै पार्टीबाट नि कुनै ब्रान्ड मिलेको छैन, त्यसैले हामी अब देश नगइकन हामी आफ्नो गुजारा चलाउने गाह्रो अवस्था भएको कारणले हामी म चाहिँ विदेश जाँदैछु। अब अहिलेको आम निर्वाचनका लागि विभिन्न राजनैतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूले आफ्ना घोषणा पत्रमा युवालाई स्वदेशमै रोजगार दिने तथा विविध प्रकारका कुराहरू लेख्नुभएको छ। अब देशमै बसेर भोलि चाहिँ मतदान गरेको भए उच्च प्रकारका मान्छेहरूले जितेको भए केही भइहाल्थ्यो कि? त्यो त अब हुनेवालामै छैन जस्तो चाहिँ देख्दै यो निर्वाचन जुन उठेछन् होइन, जो देखेकै छैन, त्यसरी देखेकै छैन, त्यो देखेको भए हामी बस्थ्यौँ पनि। अब हेरौँ निर्वाचनपछि के कस्तो व्यवस्था हुन्छ, त्यसरी राम्रो व्यवस्था भने फर्केर आइहालिन्छ। अब निर्वाचित हुने जनप्रतिनिधिहरूबाट कस्तो अपेक्षा गर्नुभएको त? अपेक्षा त सबैले गर्ने अपेक्षा एउटै नै हो, राम्रो व्यवस्था भइदियोस्, सबैलाई रोजगार, जति पनि युवाहरू जति पनि म जस्तो युवाहरू कति जानुभएको विदेशतिर अर्काको देशमा जानुभएको सबै युवाहरू यही भएदेखि सबैलाई राम्रो हुने कुरा हो, त सबैको अपेक्षा त्यही नै छ। हस् धन्यवाद। धन्यवाद। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम विनिता अधिकारी। भोलि मात्र निर्वाचन छ, भोट नहालेर किन विदेश जाँदै हुनुहुन्छ त? यहाँ रोजगारी नपाएर आफ्नो जीविका चलाउनको लागि जानु पर्यो, भोट हालेर नि कामै छैन, के गर्नु? अब अहिलेका चाहिँ घोषणा पत्रहरूमा त नेपालमै युवाहरूलाई रोजगार दिने लगायत विभिन्न प्रकारका कुराहरू लेखिएको छ, भोलि भोट हालेर उचित प्रकारका उम्मेदवारले जिताएको भए केही भइहाल्थ्यो कि? जति नै भोट हाले पनि जे गरे पनि त्यो सबै घोषणा पत्रहरू कागजमा मात्रै सीमित हुन्छ, त्यही भएर अब भोट हाल्नु आफ्नो लागि केही गर्नै पर्यो भनेर जान लागेको, जान मन त छैन नि आफ्नो देश छोडेर। अबको चाहिँ आउँदो चाहिँ निर्वाचित प्रतिनिधिहरूबाट कस्तो अपेक्षा गर्नुभएको त हजुरले? अब आउनेलाई के भन्न चाहन्छु भने सब घोषणा पत्रमा मात्र होइन, केही गरेर देखाउनुहोस्, नेपालको युवाहरूलाई नेपालमै रोजगारी दिनुहोस् भन्न चाहन्छु। हस् धन्यवाद। धन्यवाद। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो कौशिला तिमसिना। भोलि मात्र आम निर्वाचन छ, तपाईँ किन भोट नहालेर विदेश जाँदै हुनुहुन्छ? अब मेरो त्यस्तै पर्यो परिस्थिति, घरको व्यवहार स्थिति त्यस्तै पर्यो, त्यही भएर चाहिँ म विदेश जाँदैछु। अब चाहिँ विभिन्न राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरूको घोषणा पत्रमा देशमै युवा तथा समग्र नेपालीलाई देशमै रोजगार दिने भन्ने कुरा पनि आइरहेको छ, नेपालमा भोलि मात्र निर्वाचनमा मतदान गरेको भए केही भइहाल्थ्यो कि? हेर्नु न, जत थुप्रै भइसक्यो यसरी ढाँटेको नेताहरूले होइन, कहिले रोजगारको यो केही खुलेन, युवाहरूलाई चाहिँ जहिले अब विदेशै जानुपर्ने भयो, घरको व्यवहार स्थिति, छोराछोरी पढाउँदा हरेक कुरामा ऋण पाउनुले एकदम काँचेर चाहिँ अब बाध्यतावश हिँड्नुपर्ने भयो। अबको आउने प्रतिनिधिबाट कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँ विदेशमा रहे पनि? अब फेरि नेताहरूले यसरी नै आफ्नो व्यवहार सुधार्नु भएन उहाँहरूले भने अझै झन् देश बिग्रिँदै जानेछ, त्यही भन्छु। हस् धन्यवाद। नमस्ते। हस् धन्यवाद हजुर। नमस्ते। तपाईँको नाम? म सुनिल। कुन देश जाँदै हुनुहुन्छ? म दुबई हजुर। भोलि मात्र चुनाव छ, मतदान गर्ने समय आइसक्यो, किन जाँदै हुनुहुन्छ त विदेश? काम भएर जान्ला।
अब विभिन्न राजनीतिक दलका घोषणा पत्रमा त विविध कुराहरू लेखिएको छ, तपाईँ विदेश नगएको भए यहाँ के भइहाल्थ्यो कि मतदान गरेको भए? के हुँदैन के हुनु, म एउटाले भोट हालेर के हेरौँ, सबैले हाल्नु पऱ्यो नि त, राम्रो मान्छेले हाल्नु पऱ्यो नि त, अब यहाँ डर्टी पोलिटिक्स मात्रै छ, एउटाले मात्रै खाइरहेछ देश, के हेरौँ होइन, बनाउनु त अब पहिल्यै राम्रो बनाइसक्थ्यो नि। तपाईँ विदेशमा रहे पनि अब आउने चाहिँ निर्वाचनबाट प्रतिनिधि चाहिँ निर्वाचित प्रतिनिधिबाट कस्तो अपेक्षा गर्नुभएको? होइन जसले जिते पनि राम्रो गरोस् त्यही त हो नि, राम्रो गर्नु पऱ्यो होइन, सबैलाई गाह्रो नहोस्, एउटालाई सजिलो एउटालाई गाह्रो त्यो हुनु भएन, सबैलाई बराबर हुनु पऱ्यो होइन, सबैलाई फेसिलिटिज एउटै हुनु पऱ्यो, त्यही हो अब। हस् धन्यवाद। हस् त हजुर।